नमस्कार, एसटीएस न्यूजमा स्वागत छ। म लोकु सिंह ठकुरी। समाचार सुरु गरौं आजका प्रमुख प्रसंगबाट। समाज रूपान्तरणका लागि बैंक तथा वित्तीय क्षेत्रले उत्तरदायित्व वहन गर्दै बैंकसँगै अन्य क्षेत्र तथा सरोकारवालाहरू समेत जिम्मेवार बन्नुपर्नेमा जोड। धनगढीका 4 विद्यालयले कक्षा 11 र 12 सञ्चालनको अनुमति पाए। शिक्षाको गुणस्तर वृद्धि हुनुपर्नेमा संख्या मात्रै बढेको प्रति भने चिन्ता व्यक्त। कञ्चनपुरमा आवश्यकता पहिचान बिनै गरिएको विकास निर्माणले स्थानीयलाई समस्या। पहुँचको भरमा आयोजना ल्याई रकम दुरुपयोग गरेको आरोप। बर्दोगोरियामा 2033 सालदेखिका नागरिकका विवरणहरू प्रविष्टीकरण गरिँदै विवरण सुरक्षित हुनुका साथै नागरिकलाई सेवा लिन सहज हुने अपेक्षा। आज अचानक मलाई काकुले किन बोलाएछ? ल रतुवा, अब अरु केही पाउँदैनस्, रक्षा चाहिँ तेरी भाइ। मलाई रक्षा मात्र होइन काकु, पूजा पनि चाहिन्छ एभ्रीडे। होइन के भन्दैछ है रक्षा? यो पूजा पनि? को पूजा? रक्षालाई सोध्नै पर्दैन, उसलाई सब थाहा छ। हो काकु, मलाई पनि पूजा त चाहिन्छै चाहिन्छ। राम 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 राम, के सुन्दैछु म? यो सुन्ने कुरा होइन काकु, आने कुरा हो के? पेट पूजा तयारी चाउचाउ, जहाँ भोक हुन्छ त्यहाँ पेट पूजा हुन्छ। कुरा बुझ्नु भयो नि काकु, पेट पूजा गर्नु परिगो, ल्याउनु परिगो, सकिगो नि। अब समाचार विस्तारमा। आइतबार सुदूरपश्चिम प्रदेशमा 8 जनाको नमुना परीक्षण गर्दा कसैमा पनि कोरोना भाइरसको संक्रमण पुष्टि भएको छैन। बझाङ अस्पतालको प्रयोगशालामा 8 जनाको नमुना परीक्षण गरिएकोमा 1 जनामा पनि संक्रमण पुष्टि नभएको सामाजिक विकास मन्त्रालयले जनाएको छ। हालसम्म सुदूरपश्चिममा कोरोना संक्रमितको संख्या 14,331 पुगेको छ। संक्रमण पुष्टि भएका मध्ये 12,894 जनाले कोरोना जितेका छन् भने 77 जनाको मृत्यु भएको छ। कैलालीमा प्रेमिकाको हत्या गरेको आशंकामा कार्यवाहक वडा अध्यक्षलाई प्रहरीले नियन्त्रणमा लिएको छ। जिल्लाको गौरीगंगा नगरपालिका 3 का कार्यवाहक वडा अध्यक्ष निरज चौधरीलाई प्रेमिका सञ्जिता चौधरीको हत्यामा संलग्न भएको आशंका गर्दै सोधपुछका लागि प्रहरीले नियन्त्रणमा लिएको बताइएको छ। जिल्ला प्रहरी कार्यालय कैलालीका प्रवक्ता प्रहरी नायब उपरीक्षक प्रत्येक विष्टले चौधरीलाई नियन्त्रणमा लिएर सोधपुछ गर्ने काम भइरहेको जानकारी दिनुभयो। सञ्जिता चौधरी आइतबार बिहान कार्यवाहक वडा अध्यक्षकै कोठामा बाहिरबाट तालचा लगाएको अवस्थामा मृत फेला परेकी थिइन्। मृतकका दाजु रमेश चौधरीका अनुसार विगत 10 वर्षदेखि कार्यवाहक वडा अध्यक्षसँग प्रेम सम्बन्धमा रहेकी सञ्जितालाई झुक्काएर उनले हालै अर्को विवाह गरेका थिए। चौधरी पासो लगाएको अवस्थामा भेटिए पनि खुट्टा भुइँमा टेकिएको र बाहिरबाट तालचा लगाएका कारण हत्या भएको आशंका गरिएको छ। मृतक चौधरीको शव परीक्षणका लागि सेती प्रादेशिक अस्पतालमा राखिएको प्रहरीले जनाएको छ। देशका प्राय बैंकहरूले सामाजिक उत्तरदायित्व वहन गर्ने गरेका छन्। जस अनुरूप कैलालीमा सञ्चालन भएका बैंकहरूले पनि आफ्नो सामाजिक उत्तरदायित्व वहन गर्दै आएका छन्। बैंकहरूको अनुसार विपन्न समुदायलाई सहयोग, भौतिक संरचना निर्माण तथा समुदायमा सहयोग गर्ने गरेको बताएका छन्। बैंकहरूले गरेको कारोबारको केही हिस्सा सामाजिक उत्तरदायित्वमा खर्च गर्नुपर्ने कानुनी व्यवस्था भएको नेपाल राष्ट्र बैंकले जनाएको छ। बैंकहरूको यो कामले समुदायको सकारात्मक परिवर्तनका लागि सहयोग पुग्ने अपेक्षा गरिएको छ। बैंकहरूले आफ्नो कारोबारको केही हिस्सा समाजका लागि पनि खर्च गर्नुपर्ने व्यवस्था भएसँगै उनीहरूले समुदायमा काम गर्दै आएका छन्। बैंकको सीएसआर कार्यतालिका अनुसार विविध सामाजिक परिवर्तन तथा सहयोगको माध्यमबाट सो कार्य हुँदै आएको हो। उसो त विश्वव्यापी महामारीको रूपमा फैलिएको कोरोना भाइरस संक्रमणको चरम उत्सर्गका बेला बैंकहरूले खेलेको भूमिकामा पनि निकै प्रशंसनीय छ।
कोरोना संक्रमणको जोखिम र आर्थिक सङ्कटको बेला समाजका लागि ठूलो भूमिकामा देखिएका बैंकहरूले नै हरेक वर्ष समाजको सकारात्मक रूपान्तरणका लागि दायित्व बोध गर्दै आएका छन्। बैंकहरूले सरोकारवालाहरूसँग समन्वय तथा सहकार्य गर्दै समस्या समाधानका लागि अग्रपङ्क्तिमा रहेर काम गर्ने गरेका छन्। समुदायका विपन्न वर्ग र समुदायलाई सहयोग गर्दै विभिन्न अवस्थामा समाजप्रतिको दायित्व निभाउँदै आएको कुमारी बैंक लिमिटेड धनगढीका शाखा प्रमुख नारायण दत्त भण्डारीले बताउनुभयो। योभन्दा अगाडि चाहिँ जति पनि सामाजिक उत्तरदायित्व गरेका छौँ होइन, केही शैक्षिक संस्थाहरू जो शिक्षाको उसभित्र चाहिँ जस्तै कापी कलमहरू भए यिनीहरू चाहिँ किन्न नसक्ने जो रिमोट एरियामा बस्ने बालबच्चा हो उनीहरूलाई हामीले गरेका छौँ, खानेपानीको कुराहरू गरेका छौँ होइन। अनि त्यस्तै चाहिँ यो कोभिडको बेला चाहिँ सबैभन्दा ठुलो इफेक्ट चाहिँ भयो, जसलाई प्रदेश सरकारलाई पनि हामीले अलिकति डोनेट गरेका थियौँ होइन। त्यसपछि नगरपालिकालाई पनि तपाईँको नगरपालिकाले आफ्नो उसबाट चाहिँ गर्ने भएको भएर चाहिँ हामीले चाहिँ नगरपालिकालाई पनि ल छुट्टै त्यो बजेटभन्दा छुट्टै गरेर फेरि चाहिँ हामीले त्यो दाल नुन चामल दिएका थियौँ होइन। अब फेरि हामी चाहिँ कुमारी ब्याङ्क चाहिँ अहिले कुमारी ब्याङ्कले चाहिँ धनगढीमा चाहिँ धेरै जो सुदूरपश्चिममा सबभन्दा बढी CSR यो एक्टिभिटिजहरू गर्छ कि सामाजिक उत्तरदायित्वका कार्यक्रमहरू चाहिँ बढी गरिरहेको छ। र अहिले अब यो साल पनि कोभिड नभएको हामी धेरै गर्थ्यौँ, 2-4वटा प्रोग्रामहरू चाहिँ थियो। बैंकहरूले सेवामुखी मात्र नभई सामुदायिक सहयोग र सुरक्षामा समेत प्रशंसनीय कार्य गर्दै आएको छन्। सामाजिक उत्तरदायित्व मार्फत सामाजिक सहजीकरणमा वृद्धि गर्दै अघि बढ्ने उद्देश्यका साथ विभिन्न ढङ्गबाट सामाजिक उत्तरदायित्व वहन गर्ने गरिएको कृषि विकास बैंक लिमिटेड धनगढी शाखाका सहायक प्रबन्धक अग्रराज सापकोटाको भनाइ छ। बैंक मार्फत समुदायमा मठ मन्दिर निर्माण, विद्यालयमा सहयोग, विद्यार्थीलाई छात्रवृत्ति प्रदान तथा विपन्न वर्गलाई खाद्यान्न सहयोग जस्ता कार्यहरू गर्दै आएको उहाँले बताउनुभयो। केही सामग्रीहरू औषधि जन्य मास्कहरू त्यो गरेर त्योभन्दा पहिला स्कुलहरूलाई हामीले छात्रवृत्तिहरू अथवा चाहिँ एउटा खेलकुद प्रतियोगिताहरू, हाजिरा प्रतियोगिता गरेर यो सामग्री उत्तरदायित्व हाम्रो प्रदेश कार्यालयको नजिकै भयो भने धेरै जसो काम हाम्रो प्रदेश कार्यालयबाट हुन्छ। र अब ठुल्ठुलो चाहिँ सामाजिक उत्तरदायित्व केस चाहिँ हाम्रो केन्द्रीय कार्यालय काठमाडौँबाट नै हामी यो कोभिडको दरमियानमा केही कोर्सहरू जस्तो चाहिँ हामीले मुख्यमन्त्री कार्यालय अन्तर्गत रहेको कोर्समा केही रकम जम्मा गरेर चेका हस्तान्तरण गरेर केही औषधिजन्य तपाईँको चाहिँ सामग्रीहरू नेपालबाट लागि वितरण गरेर त्योभन्दा पहिला हामीले एउटा अनाथालयलाई टिभी दिएका थियौँ। बैंकहरूले सामाजिक उत्तरदायित्व निर्वाह गर्न शैक्षिक, खेलकुद, सांस्कृतिक तथा मनोवैज्ञानिक रूपमा आफ्नो ठाउँबाट महत्त्वपूर्ण भूमिका निर्वाह गरेको जानकारहरू बताउँछन्। विगतदेखि नै बैंकिङ क्षेत्रहरूले आफ्नो ढङ्गबाट समाजप्रति उत्तरदायी बन्दै आएको भन्दै राष्ट्रिय वाणिज्य बैंक धनगढीका शाखा प्रमुख हरिशचन्द्र भट्टले यो क्रम निरन्तर जारी रहने बताउनुभयो। आर्जन गर्ने उद्देश्य नराखिकन समाजका चाहिँ सामाजिक गतिविधि प्रवर्धन गर्नको लागि शिक्षा सम्बन्धी कार्यमा, खेलकुद सम्बन्धी कार्यमा होइन, अथवा अन्य समाजको बृहत्तर हितको लागि गर्ने लगानीलाई अथवा चाहिँ हाम्रो खर्चलाई हामी के भन्छौँ भन्दाखेरि बैंकको सामाजिक उत्तरदायित्व अन्तर्गत लिन्छौँ हामीले। अब मुख्यतया कस्तो हुन्छ भने तपाईँको चाहिँ बैंकले नाफा आर्जन गर्ने उद्देश्य नलिकन तपाईँको चाहिँ विद्यालयहरूमा, मठ मन्दिरहरूमा, पाठशालाहरूमा अथवा अन्य कुनै तपाईँको चाहिँ धार्मिक कार्यमा अथवा सामाजिक कार्यमा आफ्नो चाहिँ साधन स्रोतहरू लगानी गर्छ अथवा त्यहाँ पनि अनुदान दिन्छ भने त्यो चाहिँ हाम्रो सामाजिक उत्तरदायित्व अन्तर्गत पर्न आउँछ होइन। बैंक तथा वित्तीय क्षेत्रहरूले समाजको सकारात्मक रूपान्तरण मात्र नभई देशको समग्र अर्थतन्त्रको परिचालन तथा गरिबी निवारणका लागि समेत भूमिका खेल्ने गरेको जानकारहरू बताउँछन्। बैंकहरूसँगै हरेक क्षेत्र तथा स्वयं नागरिकहरूले पनि समाजप्रति उत्तरदायित्व वहन गर्न आवश्यक रहेको छ। करण ताम्रकार, STS न्युज, धनगढी। डडेलधुरामा भरुवा बन्दुक सहित 2 जना पक्राउ परेका छन्। जिल्लाको आलिताल गाउँपालिका वडा नम्बर 8 स्थित जङ्गामाला सामुदायिक वनबाट सोही वडाका 28 वर्षीय विनोद मास्के राणा मगर र 26 वर्षीय भीमबहादुर बोहरा पक्राउ परेका हुन्। भरुवा बन्दुक भिरेर जंगलमा घुमिरहेको अवस्थामा दुवै जनालाई पक्राउ गरिएको इलाका प्रहरी कार्यालय जोगबुढाका प्रहरी निरीक्षक रमेश दत्त अवस्थीले जानकारी दिनुभयो। पक्राउ परेका दुवै जनाको साथबाट 1 थान 1 नाले भरुवा बन्दुक र फलामका छर्रा 26 थान फेला परेको बताइएको छ।
पक्राउपछि दुवैजनालाई जिल्ला प्रहरी कार्यालय डडेलधुरा लगिएको प्रहरी निरीक्षक अवस्थीले जानकारी दिनुभयो। बैतडीकी 17 वर्षीय किशोरी भागरथी भट्टको बलात्कारपछि हत्या गरिएको प्रहरीले निष्कर्ष निकालेको छ। प्रारम्भिक अनुसन्धान सन्तोषजनक रूपमा अघि बढेकाले छिट्टै सफलता प्राप्त हुने प्रहरीको भनाइरहेको छ। यस्तै भागरथीको न्यायको माग गर्दै कैलाली र काठमाडौँमा समेत प्रदर्शन गरिएको छ। प्रदर्शनमा उत्रिएका 7 जनालाई प्रहरीले नियन्त्रणमा समेत लिएको बताइएको छ। बैतडीकी 17 वर्षीय किशोरी भागरथी भट्टको बलात्कारपछि हत्या गरिएको प्रहरीले निष्कर्ष निकालेको छ। प्रारम्भिक अनुसन्धानबाट दोकोटाकेदार गाउँपालिका 7 भट्टको बलात्कारपछि हत्या भएको निष्कर्ष निकालिएको प्रहरीले जनाएको छ। घटनाको एसएसपी सहित केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीका डीएसपीको टोलीले अनुसन्धान गरिरहेको छ। सुदूरपश्चिम प्रदेश प्रहरी कार्यालयका प्रवक्ता प्रहरी वरिष्ठ उपरीक्षक मुकेश कुमार सिंहले प्रारम्भिक अनुसन्धान सन्तोषजनक रूपमा अघि बढेकोले छिट्टै सफलता प्राप्त हुने बताउनुभयो। यस्तै बैतडीकी भागरथी भट्टको हत्या प्रकरणमा दोषीलाई कारबाहीको माग गर्दै कैलालीको अत्तरियामा प्रदर्शन भएको छ। दोषीलाई यथाशीघ्र कारबाहीको दायरामा ल्याउन भन्दै विद्यार्थीले नाराबाजी सहित प्रदर्शन गरेका हुन्। उनीहरूले हत्यारालाई तत्काल सार्वजनिक गर्न समेत माग गरेका छन्। यसैबीच मृत अवस्थामा फेला परेकी बैतडीकी भागरथी भट्टलाई दीप प्रज्वलन गरी श्रद्धाञ्जली अर्पण गरिएको छ। सुरक्षित चेली धनगढी र दशचन्द बैतडी विद्यार्थी समाज कैलालीले शनिबार साँझ मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालय अगाडि दीप प्रज्वलन गरी भट्टलाई श्रद्धाञ्जली दिएको हो। भागरथीको मृत्यु प्रकरण रहस्यमय रहेको भन्दै न्यायको माग समेत गरिएको छ। यस्तै उता काठमाडौँ पनि राष्ट्रिय जनमोर्चाले आइतबार प्रदर्शन गरेको छ। घटनाको विरोधमा अनरासोबु छैटौले माइतीघर मण्डलामा विरोध प्रदर्शन गरेको हो। सो क्रममा जनमोर्चा केन्द्रीय सदस्य तथा गण्डकी प्रदेशका सांसद पियारी थापा, अखिल छैटौका केन्द्रीय अध्यक्ष विमल पोखरेल, सचिव सुभाष जेसी, केन्द्रीय सदस्यहरू विवेक बेसी, प्रतिभा आचार्य तथा विद्यार्थीहरू सुमन पौडेल एवं ध्रुव विशाल सहित 7 जनालाई प्रहरीले गिरफ्तार गरेको जनमोर्चाले जनाएको छ। पार्टीका अध्यक्ष चित्रबहादुर केसीले राज्यले न्याय प्रदान नगरे र विरोध पनि गर्न नदिने रवैया अपनाएको भन्दै सरकारको आलोचना गर्नुभयो। उहाँले गिरफ्तार परेकाहरूलाई तत्काल रिहाईको माग गर्नुभएको छ। कैलालीको गोदावरी नगरपालिका वडा नम्बर 5 लालपुर चोक नजिकै टिप्पर र ट्र्याक्टर एक आपसमा ठोकिँदा 1 जना घाइते भएका छन्। पूर्वबाट पश्चिमतर्फ आउँदै गरेको C2 प 3788 नम्बरको ट्र्याक्टर र पश्चिमबाट पूर्वतर्फ गइरहेको C1 क 922 नम्बरको टिप्पर एक आपसमा ठोकिँदा ट्र्याक्टर चालक घाइते भएका हुन्। घाइते हुनेमा गोदावरी नगरपालिका 9 बल्मी बस्ने 24 वर्षीय दीपक खड्का रहेको सुदूरपश्चिम प्रदेश ट्राफिक प्रहरी कार्यालय अत्तरियाले जनाएको छ। घाइते खड्काको अत्तरिया स्थित पद्मा अस्पतालमा उपचार भइरहेको प्रहरीले जानकारी दिएको छ। पछिल्लो समय शिक्षाको गुणात्मक अवस्था चिन्ताजनक भए पनि संख्यात्मक अवस्था भने निकै राम्रो देखिएको छ। आफ्ना विद्यालयमा कक्षा सञ्चालनको स्वीकृति लिनेहरू समेत बढ्दै गएका छन्। चालू शैक्षिक सत्रमा धनगढी उपमहानगरपालिकाका 4 विद्यालयले कक्षा 11 र 12 सञ्चालनको अनुमति लिएका छन्। विद्यार्थी संख्या, भौगोलिक बनावट तथा प्राविधिक शिक्षा लगायतका कारणले कक्षा वृद्धिको स्वीकृति पाउनु राम्रो भए पनि गुणस्तर सुधारको सवालमा समेत उत्तिकै चिन्तित बन्नुपर्ने सरोकारवालाहरूले बताएका छन्। कैलालीको धनगढी उपमहानगरपालिकामा कक्षा 10 सम्म सञ्चालन भएका 4वटा विद्यालयले कक्षा 11 र 12 अध्यापनको अनुमति पाएका छन्। धनगढीमा माध्यमिक तहको कक्षा 11 र 12 सञ्चालन गर्ने 14वटा संस्थागत र 14वटा सामुदायिक विद्यालयहरू रहेकोमा चालू शैक्षिक सत्रमा 4वटा थपिएसँगै 32वटा विद्यालयहरूले कक्षा 11 र 12 सञ्चालनको अनुमति पाएका छन्। यस वर्ष धनगढीका एलायन्स बोर्डिङ स्कुल, गार्डनर इङ्ग्लिस बोर्डिङ स्कुल, वेस्टर्न क्रिस्टल एकाडेमी, जेसिस एभरेज स्कुल र ओल्ड भिजन इन्टरनेसनल स्कुलले कक्षा 11 र 12 सञ्चालनको अनुमति पाएका हुन्। कक्षा थपको लागि सामुदायिक विद्यालयबाट सिफारिस नआएको भए पनि संस्थागत विद्यालयहरू भने बढिरहेको उपमहानगरपालिकाका शिक्षा शाखा अधिकृत महादेव जोशीले बताउनुभयो। विद्यालयको भौतिक संरचना, विद्यार्थी संख्या, शिक्षक आपूर्ति तथा अन्य व्यवस्थापनको पाटोलाई मध्यनजर गरी कक्षा थपको अनुमति दिने गरेको उहाँको भनाइ छ। अहिले हाम्रो धनगढी महानगरपालिकामा 12सम्म सञ्चालन भएका सामुदायिक विद्यालयहरू 14वटा रहेका छन् र संस्थागत विद्यालयमा पनि योभन्दा अगाडि 9वटा विद्यालयहरूले 12सम्म सञ्चालन गर्ने अनुमति लिएर सञ्चालनमा रहेका
र एउटा विद्यालयले वर्ष सायद विद्यार्थी नपाएर हो किन हो कक्षा सञ्चालन गरेको अवस्था देखिन्छ र यो वर्ष अब कोभिडले विद्यालय बन्द रहेको र लकडाउन भएको पिरियडमा हामीसँग केही विद्यालयहरूले फ्याकल्टी थपको लागि र केही विद्यालयहरूले कक्षा 11 को लागि आवेदन पेश गर्नुभएको थियो, जसमा कक्षा 11 को लागि आवेदन पेश गर्ने शैक्षिक सत्रका हाम्रा प्रक्रिया पुरा गरेका 4वटा विद्यालयहरूको शिक्षा समितिबाट निर्णय भएको छ र उहाँहरू सञ्चालनमा हुनुहुन्छ भने हाम्रो 3वटा विद्यालयहरूले फ्याकल्टी थप गरेको छ। सामुदायिक विद्यालयलाई सरकारले नै प्रमुख प्राथमिकतामा राखेर काम गर्ने गरेकाले पनि प्राय सामुदायिक विद्यालयमा कक्षा 11 र 12 सञ्चालन भइरहेका छन्। तर पछिल्लो समय संस्थागत विद्यालयहरूले भने अनुमतिको सिफारिस दिने गरेको पालिकाको भनाइ छ। आफूहरूले तोकिएको मापदण्ड पूरा गरी कक्षा सञ्चालन गरिरहेको विद्यार्थी तथा अभिभावकहरूलाई समेत सहज र विश्वसनीय भएको विद्यालयहरूले बताएका छन्। आफूसँग सबै व्यवस्थापन राम्रो भएकाले पनि कक्षा सञ्चालनमा सहज भएको तथा सकारात्मक प्रतिक्रिया आएको एलायन्स इन्टरनेसनल बोर्डिङ स्कुलका सञ्चालक टियान ढकालले बताउनुभयो। अब यो साल हामीले यस विद्यालयले +2 को लागि हामीले अनुमति पाइसकेका छौँ। यस वर्ष हामीले अनुमति लिँदा त हामीले होटल म्यानेजमेन्ट र लको लागि भनेर 3वटा फ्याकल्टी सञ्चालन गर्ने भनेर भनेका थियौँ। तर अहिले यो कोरोनाको सङ्क्रमणको कारणले गर्दाखेरि चाहिँ एउटा संकाय मात्रै हामीले चलाइरहेका छौँ, जस्तो यो के भन्छन् म्यानेजमेन्ट मात्रै चलाएका छौँ, जसमा हाम्रा 19 जना विद्यार्थीहरू अहिले अध्यापन गरिरहेका छन्। अब यो यस्तो बेला हामीले कसो गरिरहेका छौँ भन्दाखेरि एउटा बेन्चमा चाहिँ 2 जना विद्यार्थीलाई राखेर टोटल्ली मास्क अनिवार्य गरेर सेनिटाइजरदेखि लिएर मास्कको अनिवार्यता गराएर चाहिँ गरिरहेका छौँ। कक्षा सञ्चालनको अनुमति सरकारी मापदण्ड पूरा गरे पश्चात पाउने भए पनि विद्यालयहरूको थप व्यवस्थापन मापदण्ड पालना तथा गुणस्तरका बारेमा भने निगरानी बढाउनु पर्ने देखिन्छ। आर्थिक उपार्जन गर्ने लक्ष्यका साथ विद्यार्थी सङ्ख्या बढाउने तर गुणस्तर तथा अवस्था सुधारमा ध्यान नदिने अभ्यास पुरा नै हो। त्यसकारण पनि शिक्षाको गुणस्तर सुधार गर्न सरकारवाला सबै जिम्मेवार बन्न जरुरी रहेको छ। महेश बडु, STS न्युज, धनगढी। कञ्चनपुरको बेलौरी नगरपालिका 10 भुराबाट गस्तीमा रहेको प्रहरीको टोलीले नक्कली नोट बनाउन प्रयोग हुने विभिन्न उपकरण सहित 2 जनालाई पक्राउ गरेको छ। जिल्ला प्रहरी कार्यालय कञ्चनपुरका प्रहरी नायब उपरीक्षक अमर बहादुर थापा छेत्रीका अनुसार जिल्लाको पुनर्वास नगरपालिका 6 बस्ने 45 वर्षीय रमेश खाती र काठमाडौँ महानगरपालिका 14 बौद्ध बस्ने 33 वर्षका विष्णु भट्टलाई प्रहरीले शनिबार नियन्त्रणमा लिएको हो। नेपाल भारत सीमा नजिक नेपालतर्फ आउने क्रममा उनीहरूलाई चेकजाँचका क्रममा नियन्त्रणमा लिएको प्रहरीले जनाएको छ। उनीहरूको साथबाट नक्कली नोट बनाउने काँचको पाटा, 1000 को नोट 1 थान, 500 को नोट 2 थान र विभिन्न साइजका कागजका थान 380 र केमिकल जस्तो रङ्गसहित 2वटा स्टिलको थाल प्रहरीले बरामद गरेको छ। घटनाबारे अनुसन्धान जारी रहेको प्रहरी नायब उपरीक्षक छेत्रीले बताउनुभयो। STS न्युजमा अब एकैछिन ब्रेकमा जानु अघि प्रमुख समाचार पुनः एकपटक। समाज रूपान्तरणका लागि बैंक तथा वित्तीय क्षेत्रले उत्तरदायित्व वहन गर्दै बैंकसँगै अन्य क्षेत्र तथा सरोकारवालाहरू समेत जिम्मेवार बन्नुपर्नेमा जोड। धनगढीका 4 विद्यालयले कक्षा 11 र 12 सञ्चालनको अनुमति पाए। शिक्षाको गुणस्तर वृद्धि हुनुपर्नेमा संख्या मात्रै बढेको प्रतिभा चिन्ता व्यक्त। कञ्चनपुरमा आवश्यकता पहिचान बिनै गरिएको विकास निर्माणले स्थानीयलाई समस्या, पहुँचको भरमा आयोजना ल्याई रकम दुरुपयोग गरेको आरोप। बर्दोगोरियामा 2033 सालदेखिका नागरिकका विवरणहरू प्रविष्टीकरण गरिँदै विवरण सुरक्षित हुनुका साथै नागरिकलाई सेवा लिन सहज हुने अपेक्षा। आज अचानक मलाई काकुले किन बोलाएछ? ल रतुवा, अब अरू केही पाउँदैनस्, रक्षा चाहिँ तेरी भाइ। मलाई रक्षा मात्र होइन काकु, पूजा पनि चाहिन्छ एभ्रिडे। होइन के भन्दैछ हे रक्षा, यो पूजा पनि?
को पूजा? कक्षालाई सोध्नै पर्दैन, उसलाई सब थाहा छ। हो काकु, मलाई पनि पूजा त चाहिन्छै चाहिन्छ। राम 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 राम, के सुन्दैछु म यो सुन्ने कुरा होइन काकु, आने कुरा हो के। पेट पूजा तयारी चाउचाउ, जहाँ भोक हुन्छ त्यहाँ पेट पूजा हुन्छ। कुरा बुझ्नुभयो नि काकु, पेट पूजा गर्नु परिगो, ल्याउनु परिगो, सकिगो नि। ब्रेकपछि एसटीएस न्यूजमा स्वागत छ। अब बाँकी समाचार। कैलालीका एक महिला सहित 2 जना पक्राउ परेका छन्। जिल्लाको घोडाघोडी नगरपालिका वडा नम्बर 1 सुखडका 22 वर्षीय गोरख बहादुर बोगटी र बर्दगोरिया गाउँपालिका वडा नम्बर 3 बौनियाकी 23 वर्षीय शारदा विकलाई सशस्त्र प्रहरी बल नेपाल नम्बर 35 गण हेडक्वार्टर शैलीश्वरी कञ्चनपुरले पक्राउ गरेको हो। कञ्चनपुरको बेलडाडी गाउँपालिका वडा नम्बर 3 बनकुरुवा क्षेत्रबाट सीमा गस्ती टोलीले उनीहरूको साथबाट 17 ग्राम ब्राउन सुगर, 4000 नगद, बैंकका चेक, 3 थान मोबाइल, मोटरसाइकल, झोला र भारतीय सिम कार्ड समेत बरामद गरेको सशस्त्र प्रहरीले जनाएको छ। सशस्त्र प्रहरी उपरीक्षक वीरेन्द्र बहादुर ऐरका अनुसार 62 प 3169 नम्बरको मोटरसाइकल सहित उनीहरूलाई पक्राउ गरिएको हो। समुदायमा हुने विकासले आम नागरिकहरूलाई सहज हुने अपेक्षा गरिन्छ, तर कुनै अवस्थामा यही विकासका कारण पनि नागरिकहरूले धेरै समस्याको सामना गर्नुपर्छ। उसो त विकासले नागरिकको जीवनशैली सहज नै बनाउने हो, तर कहिलेकाहीँ विकासका आयोजनाहरूको आवश्यकताको पहिचान गर्न नसक्दा गरिने विकासले भने समस्या निम्त्याउने गरेको छ। कञ्चनपुरको कृष्णपुर नगरपालिकामा पनि यस्तै समस्या देखिएको छ। सामान्य नालामा पक्की पुल निर्माण हुन थालेपछि स्थानीयहरू समेत रुष्ट भएका छन्। मनलाग्दी गरिएको विकासले आफूहरू मर्कामा परेको भन्दै उनीहरूले गुनासो गरेका छन्। कुनै पनि ठाउँमा विकास निर्माण हुनु राम्रो काम हो, तर विकास निर्माण गर्दा आवश्यकता हो वा होइन भन्ने कुरा हेरिनु जरुरी छ। आवश्यकता नै नभएको ठाउँमा भौतिक संरचना निर्माण गरिएपछि त्यसको विकास भन्दा पनि नोक्सान बढी हुने गर्दछ। यसको असर कञ्चनपुरमा पनि देखिएको छ। जिल्लाको कृष्णपुर नगरपालिका वडा नम्बर 5 बालुवा फाटाको खसौहा नालामा निर्माण भइरहेको पक्की पुलका कारण समस्या उत्पन्न भएको छ। कृष्णपुर बालुवा फाटा सडक खण्डमा पर्ने उक्त नालामा वर्षातको समयमा गुलरिया क्षेत्रको खेतबारीमा जम्मा भएको ढल मात्रै बग्ने गरेको छ। हिउँदमा सुक्खा हुने उक्त नालामा स्थानीयहरूले कल्भर्टको माग गर्ने गरेका थिए, तर राजनीतिक पहुँचका आधारमा करोडौँको पक्की पुलको योजना पारेर बजेटको दुरुपयोग गरेको भन्दै स्थानीयहरू नै विरोधमा देखिएका छन्। पुल निर्माणको विरोध गरेपछि कसैको पहुँचका आधारमा उक्त क्षेत्रमा पक्की पुल निर्माण भयो भन्ने बारे पनि स्थानीय र जनप्रतिनिधिहरू बोल्न चाहँदैनन्। पुलको सट्टा सडक र खानेपानी निर्माण भएको भए सहज हुने स्थानीय सुनिल चौधरीको भनाइ छ। खोला नभएर सामान्य कुलुमा निर्माण भएको पुलका कारण 7 जना व्यक्तिहरूको जग्गा समेत मासिएको उहाँको भनाइ छ। यो पुल बनाउँदाखेरि सर 7 जना परिवारलाई 7 जना घरलाई धक्का पुगाएको छ। तल यतै खेतको पानी बगेर आउँछ, खोला होइन कुलो हो यो। यसको सट्टामा कल्भर्ट बनाएर अरू खानेपानीको लागि यहाँ हामी कति रोइराखेका छौँ। खानेपानी नभएर पत्थरी भइराखेका छ कतिलाई, त्यही पनि समस्या हो। र हाम्रो यहाँ यत्रो ठुलो पुल नआएर यहाँको किसानको लागि पिस भइदिएपछि अत्रेयासम्म जोड्नको लागि यति राम्रो हुन्थ्यो कि हामीलाई तरकारी लग्नलाई पनि पिस नभएर अप्ठ्यारो छ। यहाँ कति बिमारी भएर बर्खा टाइमको लागि हाम्रो यहाँ बाटोको असुविधा छ। आवश्यकता नै नभएको ठाउँमा पुलको आयोजना निर्माण हुने भएपछि आफूले घर नै विस्थापित गर्नु परेको स्थानीय लालबहादुर चौधरीको गुनासो छ। उहाँका अनुसार आयोजनाकै कारण घरमा रहेको गोबर ग्यास समेत बिग्रिएको भए पनि हालसम्म कुनै क्षतिपूर्ति नपाएको उहाँको गुनासो छ। स्थानीयहरूले कल्भर्ट माग गरेको भए पनि उक्त नालामा अनावश्यक रूपमा पुल निर्माण भएको उहाँले बताउनुभयो। अब यहाँको माग्ने मान्छेलाई गएको, अब कल्भर्ट माग्न गएको मान्छे अब त्यो त्यहाँ कल्भर्ट के गर्ने हो, पुलै दिन्छु भनेर अब महावीर चौधरी गएको हो। किन नै हुन्छ नि, हाम्रो त अब यो कुनामा काट्यो अलिकता सबैको जमिन काट्यो नि, सबैको। अब क्षतिपूर्ति उठाको पनि दिएको छैन, यताको पनि दिएको छैन। गोबर ग्यास पनि बिग्रियो यो खन्नखेरिमा।
पुल निर्माणका लागि गरेको पहल कदमीका बारेमा आफूलाई जानकारी नभएको तर राष्ट्रिय योजना आयोगले रातो किताबमा प्राथमिकतामा राखेको आयोजनालाई कार्यान्वयनमा ल्याउने काम मात्रै आफूले गरेको सडक डिभिजन कार्यालय कञ्चनपुरका प्रमुख नरेन्द्र भट्टले बताउनुभयो। पुल चाहिँ नर्मल्ली त्यसको साइजहरू त्यसको लागि चाहिँ हाइड्रोलिक एनालाइसिस भनेर एउटा कन्सल्टेन्ट विज्ञबाट चाहिँ पुलको साइज त्यो पुल बनाउनु पर्ने हो अथवा कलवर्टबाट काम चल्छ भन्ने कुरा त्यहाँ चाहिँ पानीको फ्लो कति आउँछ त्यसको आधारमा त्यसको साइज डिटरमाइन हुने गर्दछ। हामी यो सडक डिभिजन कार्यालयले राष्ट्रिय योजना आयोगले प्रकाशन गर्ने जुन रातो किताब छ रातो किताबमा भएका योजनाहरूलाई यस कार्यालयले चाहिँ लागू गर्दछ र त्यसको वार्षिक रूपमा तल हामी जस्तो तालुका कार्यालयबाट चाहिँ प्रोजेक्ट लिस्ट पनि हामीले पठाउँदछौँ र त्यो फाइनल स्क्रिनिङ र सिलेक्सनको काम चाहिँ यो सेन्ट्रल लेभलबाटै हुने गर्दछ। 20 मिटर लम्बाइ रहेको उक्त पुल 2075 कार्तिक 20 सम्ममा निर्माण गरिसक्ने सम्झौता गरेको राजेन्द्र निर्माण सेवाले 4 करोड 41 लाखमा ठेक्का पाएको थियो। समयमा सम्झौता अनुसार काम नसकेपछि 2077 असारसम्म म्याद थप भएको थियो तर उक्त समयावधिमा पनि काम सम्पन्न नहुने प्राय निश्चित बनेको छ। पुलको दुवैतर्फ सडक निर्माण गर्दा विवाद भएपछि उक्त पुलको काम 5% बाँकी रहेको छ। स्थानीयहरूले जग्गाको मुआब्जा माग गरे पनि ग्रामीण सडकमा मुआब्जा दिन नमिल्ने नियम रहेको सडक डिभिजन कार्यालय कञ्चनपुरका सूचना अधिकारी लक्ष्मण दत्त जोशीले बताउनुभयो। यो कृष्णपुर बालुवाफाटा बल्लपुर सडकमा पर्ने यो खसा खोला पुलको लागि यो 74/21 राजेन्द्र निर्माण सेवासँग ठेक्का सम्झौता भएको हो। यसको अब हाम्रो ठेक्का अङ्क 4 करोड 41 लाख 32 हजार थियो। यो अब सुरुको ठेक्का सम्झौता अनुसार यसको सम्पन्न गर्नुपर्ने मिति 75/7/20 थियो। अब त्यो बिचमा विभिन्न कारणहरूले यो निर्माण कार्य सम्पन्न हुन सक्यो भनेर म्याथको लागि निवेदन पेश गरे अनुसार पछिल्लो पटक यो सार्वजनिक खरिद ऐन 9औं संशोधन अनुसार 77/3/29 सम्म हाम्रो ठेक्काको प्रथम पटक म्याथ थप भएको थियो। अनि यो अहिलेको लेटेस्ट यसको भौतिक अवस्था चाहिँ यो पुलको सबै सुपरस्ट्रक्चर कम्प्लिट भइसकेको अवस्था छ। अलिकति एप्रोच सडकमा चाहिँ स्थानीय व्यक्तिहरूले अलिकति अवरोध सिर्जना गरेकोले यो 2-3 महिनादेखि नै एप्रोच सडकको काम रोकिएको छ। यस क्षेत्रका जनताहरूले वर्षौंदेखि शुद्ध खानेपानी पाउन सकेका छैनन् भने तरकारी खेतीका लागि उत्तम मानिने यस क्षेत्रका किसानहरूले उत्पादन गरेको तरकारी समेत गुणस्तरीय सडकको अभावमा बजारसम्म पुग्न समस्या हुने गरेको छ। विकास निर्माणमा कुनै पनि काम गर्दा जनताका आधारभूत आवश्यकतालाई प्राथमिकतामा राखेर गर्नुपर्ने आवश्यकता देखिएको छ। कञ्चनपुरको शुक्लाफाटा राष्ट्रिय निकुञ्जमा मोटरसाइकलसँग ठोकिँदा गर्भवती चित्तलको मृत्यु भएको छ। धनगढीबाट महेन्द्रनगरतर्फ जाँदै गरेको सुपप्र 01-009 प 5248 नम्बरको मोटरसाइकलको ठक्करबाट शुक्लाफाटा नगरपालिका वडा नम्बर 5 अर्जुनी ब्यारेकदेखि 200 मिटर पश्चिममा गर्भवती चित्तल मरेको हो। चित्तलको पेटमा रहेको बच्चा समेत मरेको जिल्ला प्रहरी कार्यालय कञ्चनपुरका प्रवक्ता प्रहरी नायब उपरीक्षक अमर थापा छेत्रीले बताउनुभयो। मोटरसाइकलमा सवार भीमदत्त नगरपालिका वडा नम्बर 18 का 25 वर्षीय हरिश चन्द र सोही ठाउँका 25 वर्षीय सुरेश चन्द घाइते भएका छन्। उनीहरूलाई उपचारका लागि धनगढी ल्याइएको बताइएको छ। बैतडीमा टिप्पर दुर्घटना हुँदा 1 जनाको मृत्यु भएको छ। आइतबार बिहान 9 बजी सुल्ने खानाबाट ढुङ्गा लिएर मडतर्फ जाँदै गरेको सुपप्र 01-001 क 1584 नम्बरको टिप्पर दुर्घटना हुँदा शिवनाथ गाउँपालिका 2 पौरखका 48 वर्षीय चालक हिक्मत सिंह साउदको मृत्यु भएको हो। टिप्पर सडकबाट करिब 200 मिटर तल खसेको प्रहरीले जनाएको छ। दुर्घटनामा परि चालकको घटनास्थलमै मृत्यु भएको प्रहरीले जानकारी दिएको छ। दुर्घटनाको कारण भने खुल्न सकेको छैन। कैलालीको बर्दगोरिया गाउँपालिकाले नागरिकहरूको विवरण अनलाइनमा प्रविष्टिकरण गर्न थालेको छ। गाउँ सरकारले गत वर्षदेखि पालिकाका 6वटै वडाबाट अनलाइन प्रणाली सुरु गरेको थियो। वर्तमान अवस्थामा नागरिकका हरेक विवरणहरू अनलाइन प्रणालीमा सुरक्षित गर्न थालेसँगै विगत लामो समयदेखि कागजमा सीमित रहेका विवरणहरूलाई समेत अनलाइनमा प्रविष्टिकरण गर्न थालिएको हो। विवरणहरू अनलाइनमा राखिए नागरिकहरूलाई सहजता हुने समेत बताइएको छ। प्रविधिको विकासले ठूलो फड्को मारेसँगै मानिसका दैनिकीहरू समेत सहज भएको छ।
हरेक कुरा अनलाइनमै भेटिने तथा फेला पर्ने भएपछि संसार सानो घेराभित्र सीमित रहेको छ। विगतदेखि मानिसका हरेक विवरणहरू कागजमै सीमित हुने भएकाले नष्ट हुने, हराउने तथा आवश्यक हुँदा फेला नपर्ने समस्या जटिल रूपमा देखा पर्दै आएको छ। तर पछिल्लो समय प्रविधिको विकासले नागरिकका हरेक विवरणहरू अनलाइनमा सुरक्षित गर्न सकिने भएपछि विवरण हराउने तथा नष्ट हुने समस्या समाधान हुने देखिएको छ। व्यक्ति स्वयं तथा सङ्घ संस्था मात्र नभई सरकारले पनि प्रविधिको भरपूर प्रयोग गर्न थालेको छ। उसो त सरकारी संयन्त्रले पनि प्रविधिको प्रयोग गर्दै सेवा प्रवाहमा समेत सहज बनाउन थालेका छन्। वर्तमान अवस्थामा सबै कार्यालयहरूमा अनलाइन प्रणाली लागू भए पनि कैलालीको बर्दगोरियाले भने विगतका विवरणहरूलाई पनि अनलाइनमा प्रविष्टीकरण गर्न थालेको छ। 2033 सालदेखि कार्यालयका कागज तथा ढड्डामा सीमित रहेका नागरिकका करिब 40,000 बढी विवरणहरूलाई पालिकाले अनलाइनमा सुरक्षित गर्न थालेको हो। यो कार्यले नागरिकका विवरण सुरक्षित हुनुका साथै आवश्यक परेका बेला फेला पार्न सहज हुने गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत अर्जुन सिंह कार्कीले बताउनुभयो। बर्दगोरिया गाउँपालिकाको प्रत्येक वार्डमा हामीले अनलाइन सिस्टम गरिसकेका छौँ। एकीकृत सम्पत्ति कर पनि त्यहीँबाट प्रत्येक ओडाबाटै उठाउने कार्य हाम्रो विगत सालदेखि नै भइरहेको छ र यो घटना दर्तालाई 2033 सालदेखि सुरु भएदेखिकै हाम्रो मतलब यो 43,790 वटा घटना दर्ताहरू भेटिए र यसलाई एकदम छिटो सरितो र के अरे खोजेको बेला भेटियोस् भन्ने उद्देश्यले यसलाई हामी प्रविष्टीकरण गर्दैछौँ। अब यसले आउने बित्तिकै त्यसको छिटो सरितो काम हुने हो र कुन डाटा कति सालको हो उसले मतलब नम्बर दिने बित्तिकै खोज्ने बित्तिकै उसले आफ्नो के अरे आफूले यहाँ दर्ता गराएको कुरा चाहिँ पाउने हो र अनि एकदम सजिलो सहज तरिकाबाट हामीले उसलाई उपलब्ध गराउन सक्छौँ र यो हामीले आफ्नो आन्तरिक स्रोतबाट यसलाई कर्मचारीहरूलाई परिचालन गरेर केही के अरे कार्यालय समयभन्दा अतिरिक्त समय काम गर्न लगाएर यो कार्यक्रम हामीले अगाडि बढाएका छौँ। केही वर्ष यता प्राय सबै कार्यालयहरूले अनलाइन प्रणाली लागू गरेको र हालका विवरणहरू प्रविष्टीकरण गरिरहेको भए पनि विगतदेखिका विवरणहरू पनि अनलाइनमा सुरक्षित गर्ने यो देशकै पहिलो कार्यालय भएको गाउँपालिकाको दाबी रहेको छ। गाउँपालिकाले अतिरिक्त समयमा कर्मचारीलाई परिचालन गरी काम अघि बढाएको छ। 2033 साल पछिका नागरिकका विवरणहरू बढाएको छ। पालिकाका सबै वडामा अनलाइन प्रणाली सुरु भइसकेकाले सेवाग्राहीप्रति जिम्मेवार बन्दै काम अघि बढाएको पालिकाका पञ्जीका अधिकारी मदन राज जोशीको भनाइ रहेको छ। सहजता भन्ने कुरै भएन। यो धेरै पुरानो डाटा छ, यसलाई हामीले मिलाएर राख्नु पनि पर्ने छ। केही डाटाहरू क्रप भएको छ, धमिरा लागेर खाएको छ होइन धमिराले, अब यसलाई चाहिँ मिलाएर राख्नुपर्ने छ। यसको चाहिँ हामी अब नयाँ प्रविधिको प्रयोग गरेर स्क्यानर अथवा क्यामेराहरू, राम्रो क्वालिटीको क्यामेराहरूले यसलाई क्याप्चर गरेर हामी चाहिँ खोजेको बेलामा पाउने तरिकाले राख्न गइरहेका छौँ। यसलाई हामी अतिरिक्त समयमा सबै कुन कर्मचारी खाली हुनुहुन्छ उहाँहरूसित समन्वय गरेर उहाँहरूले चाहिँ हामी यो कार्यमा लगाउनेछौँ। यो सम्पूर्ण वडाहरूमा गरेको छौँ। यो अनलाइन नहुनुभन्दा पूर्वको डाटा हो। यो अनलाइन भयो भने अहिले चाहिँ सबै डाटाहरू अनलाइनमै नै छ। बर्दगोरिया गाउँपालिकामा हामीले अहिले पहिलो गाउँपालिका बनाउन सफल भएका छौँ अनलाइन डाटा इन्ट्री गर्ने। कार्यालयले विगतका विवरणहरू प्रविष्ट गर्न थालेपछि नागरिकका विगतदेखिका आवश्यक कागजातहरू अनलाइनमा सुरक्षित हुनुका साथै कार्यालयहरूबाट सेवा लिन सहज र भरपर्दो हुने त देखिन्छ नै। सरकारको यो कामले नागरिकका विवरणमा देखिएका त्रुटि समेत सुधार हुने अपेक्षा गरिएको छ। लोकु सिंह ठकुरी, STS न्युज, धनगढी। बैतडीमा गोली प्रहार गरेर आफ्नै छोरीको हत्या गर्ने बुबा अझै नियन्त्रणमा आएका छैनन्। आफ्नै विवाहित छोरीलाई गोली प्रहार गरी हत्या गर्ने जिल्लाको पुरचौडी नगरपालिका 10 का धनसिंह महरा अझै नियन्त्रण बाहिर रहेका छन्। उनले शनिबार साँझ भरुवा बन्दुकको गोली प्रहार गरेर आफ्नी 20 वर्षीय विवाहित छोरी बेलमती महराको हत्या गरेको प्रहरीले जनाएको छ। जिल्ला प्रहरी कार्यालय बैतडीका प्रहरी प्रवक्ता प्रहरी निरीक्षक जनक बहादुर धामीका अनुसार महराले श्रीमतीसँग भएको विवादका क्रममा माइती घरमा आएकी छोरीमाथि गोली चलाएका थिए। गोली लोड गरेको बन्दुक लिएर फरार भएका महराले जो अगाडि आउँछ उसैले सुट गरिदिने चेतावनी दिएपछि प्रहरी समेत सशंकित र सतर्कताका साथ काम गरिरहेको छ। छोरीको हत्या गरेका महराले आफ्नै घरमा आगजनी समेत गरेका छन्। पुरचौडी नगरपालिका 10 का वडा अध्यक्ष जितबहादुर विष्टका अनुसार महराले शनिबार राति आफ्नो 2वटा घर मध्ये एउटा घरमा आगजनी गरेका हुन्।
महराका 2 श्रीमती छन्। कान्छी श्रीमतीसँग विवाद भएको थियो। आफ्नी आमाको पक्ष लिएपछि मृतक बेलमतीमाथि महराले गोली प्रहार गरेको वडा अध्यक्ष विष्टले जानकारी दिनुभयो। भारतको उत्तराखण्डको चामोली जिल्लाको हिमाली क्षेत्रमा आइतबार बिहान गएको हिम पहिरो र धौलीगंगा नदीको बाढीले ठूलो मात्रामा जनधनको क्षति पुर्याएको छ। भारतीय सञ्चार माध्यमका अनुसार उत्तराखण्डको जोशीमठ क्षेत्र स्थित हिमाली क्षेत्रमा बिहान करिब 10 बजेको आसपासमा हिम पहिरो गएको थियो। त्यसपछि धौलीगंगा नदीमा आएको बाढीले चमोली जिल्लाको राइना गाउँ स्थित ऋषिगंगा जलविद्युत परियोजना र बाँधमा क्षति पुग्नुका साथै त्यहाँ कार्यरत कैयौं कर्मचारी बेपत्ता भएका छन्। बाढीका कारण 2वटा जलविद्युत परियोजना र बाँधमा क्षति पुगेको छ। सबैभन्दा बढी क्षति निर्माणाधीन ऋषिगंगा जलविद्युत परियोजनामा भएको छ। त्यसैगरी सञ्चालनमा रहेको धौलीगंगामा जलविद्युत परियोजनामा पनि क्षति पुगेको छ। भारतीय सञ्चार माध्यमहरूले उत्तराखण्ड सरकारलाई दिएको जानकारी अनुसार आयोजनाको सुरुङमा फँसेका 16 जनालाई सुरक्षित उद्धार गरिएको छ। उत्तराखण्ड चमोली र आसपासको क्षेत्रमा पश्चिम नेपालबाट हजारौंको संख्यामा नेपाली समेत रोजगारका लागि जाने गर्दछन्। पछिल्लो घटनामा नेपालीहरू समेत फँसेको आशंका गरिए पनि पुष्टि भएको छैन। चमोलीका जिल्ला विपद व्यवस्थापन अधिकृत नन्दकिशोर जोशीले पनि नेपालीहरू के कति फँसेका छन् भन्ने बारेमा स्पष्ट नभएको बताउनुभयो। स्थानीय प्रशासनले अलकनन्दाको तल्लो पट्यो क्षेत्रमा हाई अलर्ट जारी गर्दै आसपासका क्षेत्रलाई तत्काल खाली गर्न निर्देशन दिएको छ। उत्तर प्रदेशका गंगा नदीमा तटीय क्षेत्र पनि सतर्कता अपनाउन प्रदेश सरकारले सूचना जारी गरिसकेको छ। समाचार सक्नु अघि अन्तमा मुख्य समाचार पुनः एकपटक। समाज रूपान्तरणका लागि बैंक तथा वित्तीय क्षेत्रले उत्तरदायित्व वहन गर्दै बैंकसँगै अन्य क्षेत्र तथा सरोकारवालाहरू समेत जिम्मेवार बन्नुपर्नेमा जोड। धनगढीका 4 विद्यालयले कक्षा 11 र 12 सञ्चालनको अनुमति पाए। शिक्षाको गुणस्तर वृद्धि हुनुपर्नेमा संख्या मात्रै बढेको प्रतिभा नै चिन्ता व्यक्त। कञ्चनपुरमा आवश्यकता पहिचान बिनै गरिएको विकास निर्माणले स्थानीयलाई समस्या। पहुँचको भरमा आयोजना ल्याई रकम दुरुपयोग गरेको आरोप। बर्दोगोरियामा 2033 सालदेखिका नागरिकका विवरणहरू प्रविष्टीकरण गरिँदै विवरण सुरक्षित हुनुका साथै नागरिकलाई सेवा लिन सहज हुने अपेक्षा। अवस्था अहिलेलाई समाचार सकियो। हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।